नमस्कार सबैजनालाई। म डाक्टर किर्तिपाल सुवेदी। म स्त्री तथा प्रसूति रोग विशेषज्ञ, हाल परोपकार प्रसूति तथा स्त्री रोग अस्पतालमा सिनियर कन्सल्टेन्टको रूपमा कार्यरत छु। एन्ड्रोपज भनेको चाहिँ जसरी महिलाहरूमा मेनोपज भन्ने महिनावारी बन्द भइसकेपछि मेनोपज शब्द प्रयोग हुन्छ, त्यसै गरी पुरुषहरूमा चाहिँ टेस्टोस्टेरोन भन्ने एउटा नामक हर्मोन हुन्छ, जसको मात्रा घट्न थालेपछि पुरुषहरूमा त्यो अवस्थालाई चाहिँ पुरुषहरूको अवस्थालाई चाहिँ एन्ड्रोपज भन्ने गरिन्छ। एन्ड्रोपज भनेको जसरी हामीले भन्यौँ, एन्ड्रोपज भनेको टेस्टोस्टेरोन हर्मोन शरीरमा कम भएपछि हुने अवस्थालाई भनिन्छ भने टेस्टोस्टेरोन हर्मोन शरीरमा कम हुँदा चाहिँ शरीरको मसल्सहरू कमजोर हुँदै जाने, गलेर जाने, हड्डीहरू खिएर जाने, पुरुषहरूको कपाल झरेर जाने, कसैलाई चाहिँ शरीरमा रगतको रक्तअल्पताको समस्या देखिन थाल्ने र निन्द्रा कम पर्ने, चिन्ता धेरै लाग्ने र विभिन्न रोगहरू, सुगर, प्रेसर रोगहरू देखिँदै जाने खाले चाहिँ यसको चाहिँ धेरै किसिमका लक्षणहरू देखिन सक्छ यो एन्ड्रोपजको अवस्थामा। एन्ड्रोपज भनेको हामीले सोचे जस्तो कुनै एउटा बिमारी चाहिँ होइन, प्राकृतिक रूपमा नै शरीरमा उमेर अनुसार बढ्दै जाँदा चाहिँ जुन हर्मोन टेस्टोस्टेरोन लेभलको हर्मोन कम हुँदै जान्छ त्यस अवस्थालाई एन्ड्रोपज भनिन्छ र कुनै एउटा पुरुषमा मात्रै हुने, दुईटा पुरुषमा मात्रै नहुने हुनाले यो सबै पुरुषहरूमा देखिने हुनाले यसलाई चाहिँ बिमारीकै रूपमा चाहिँ बयान गर्न सकिँदैन। जसरी महिलाहरूमा इस्ट्रोजेन र प्रोजेस्टेरोन नामक हर्मोनको कमी हुँदै गएको अवस्थालाई मेनोपज भनिन्छ, त्यसै गरी पुरुषमा चाहिँ टेस्टोस्टेरोन लेभलको हर्मोन बिस्तारै कमी हुँदै जान्छ र त्यसैले जसरी इस्ट्रोजेन र प्रोजेस्टेरोन महिलामा एकैचोटि कमी हुन्छ त्यसरी पुरुषमा टेस्टोस्टेरोन हर्मोन एकैचोटि कमी हुने अवस्था चाहिँ होइन, तर शाब्दिक अर्थले हेर्दा चाहिँ एक अर्कामा यीहरू कम्पेरेबल हुन सक्छन्। एन्ड्रोपज डायग्नोसिस ठ्याक्कै गर्नलाई चाहिँ जुन हर्मोनको हाम्रो शरीरमा कमी हुन्छ, टेस्टोस्टेरोन हर्मोन हामी जसलाई भन्दछौँ, त्यसको शरीरमा कम रगतमा जाँच गर्दा मात्रा कम देखियो भने चाहिँ त्यसलाई हामी एन्ड्रोपज भन्छौँ। एन्ड्रोपज जसरी हर्मोनको कमी हुँदै जान्छ, एन्ड्रोपज चाहिँ कसैलाई 30 देखि 40 वर्षको उमेरदेखि सुरु हुँदै जान्छ र जबसम्म जीवन रहिरहन्छ त्यसको हर्मोनको मात्रा बिस्तारै कमै हुँदै जाने हुनाले जीवन रहेसम्म पुरुषलाई चाहिँ एन्ड्रोपजको समस्याहरू देखा परिरहन्छ। टेस्टोस्टेरोन हर्मोनको कमी हुनलाई हामीले जसरी उमेर अनुसार भनिरहेका छौँ, त्यो बाहेक अण्डकोशमा कुनै घाउ भएमा, अण्डकोशमा कुनै चोटपटक लागेमा र कुनै हामीले किमोथेरापी जस्तो कडा औषधिहरू जसले चाहिँ अण्डकोशबाट निस्किने टेस्टोस्टेरोन हर्मोनलाई कमी गराउने जुन कुनै अवस्थाले पनि एन्ड्रोपजको अवस्था ल्याउन सक्छ। एन्ड्रोपजको अवस्थामा कसैले पनि मलाई एन्ड्रोपज भयो भनेर चिकित्सकका जाने गरेको पाइएको छैन र एन्ड्रोपजले देखिने विभिन्न खाले समस्याहरू, कहिले उमेर अनुसार हड्डी भाँचिएर जाँदा हड्डीको उपचार गरिन्छ, कहिले मुटुको समस्या हुँदा मुटुको उपचार गरिन्छ, चिन्ताहरू रोग लाग्दा साइकियाट्रिस्टहरूलाई कन्सल्ट गरिन्छ र सबैलाई एकै ठाउँमा हालेर हेऱ्यो भने मात्रै, सबै समस्याहरू एकैचोटि देखियो भने मात्रै चाहिँ एन्ड्रोपजको समस्याले हो गर्दा भन्ने, एन्ड्रोपजको समस्याले गर्दा हो भन्ने हुनाले विभिन्न खाले समस्याहरू लिएर विभिन्न खालका चिकित्सकहरूलाई चाहिँ नियमित रूपमा भेट्ने गर्नु नै पर्छ। अहिलेसम्म चाहिँ नेपालमा एन्ड्रोपजकै लागि भनेर हामीले छुट्टै ट्रिटमेन्ट गर्ने गरेका छैनौँ। एन्ड्रोपजले जस्तो जस्तो लक्षण देखाउँछ त्यही अनुसारको रोगको लक्षणहरूको र त्यही रोगहरूको मात्रै अहिलेसम्म ट्रिटमेन्ट गर्ने गरिएको छ। जसरी महिलाहरूमा महिनाको विभिन्न समयअनुसार इस्ट्रोजेन र प्रोजेस्टेरोन नामक हर्मोनको लेभल परिवर्तन हुँदा पिरियड हुने गर्छ, तर पुरुषहरूमा चाहिँ टेस्टोस्टेरोन लेभलको हर्मोन त्यसरी परिवर्तन नहुने हुँदा पुरुषहरूको पिरियड हुन्छ भनेर भन्न मिल्दैन।